उपराष्ट्रपति चयनका लागि आगामी चैत्र तीन गति हुने निर्वाचनका लागि कार्यतालिका सार्वजनिक मनोनयन शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका सन्दर्भमा समान धारणा बनाउने विभिन्न माओवादी घटकको निर्णय माओवादी केन्द्रका अध्यक्ष विरूद्ध मुद्दा परेपछि आफूहरू एक ठाउँमा उभिनु परेको राष्ट्रपति सीको तेस्रो कार्यकाललाई औपचारिक रूपमा अनुमोदन जारी विश्वकप टू क्रिकेट सिरिजमा पपुवा न्युगेनीद्वारा युए सामु दुई सय सडचालिस रनको लक्ष्य प्रस्तुत नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष समाचार अब विस्तारमा निर्वाचन आयोगले आगामी चैत तिन गते हुने उपराष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ सा। आयोगले उपराष्ट्रपति निर्वाचनको मनोनयन दर्ता गर्ने समय भोलिका लागि तोकेको छ मनोनयन पत्र दर्ता गराएका उम्मेदवारको सूची भोलि नै प्रकाशन गर्ने र उम्मेदवारको विरोधमा उजुरी दिन मिल्ने आयोगले जनाएको छ फागुन अठाइस गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ मतदान पश्चात सबै मतपेटिका प्राप्त भएपछि निर्वाचन अधिकृत तोकेको समय र स्थानमा मतगणना कार्य सुरु गर्ने कार्यतालिकामा उल्लेख गरिएको छ मतगणना कार्य समाप्त भएपछि निर्वाचन घोषणा गरिने आयोगले जनाएको छ प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूचीमा नाम समावेश भएका व्यक्तिले राष्ट्रपतिको निर्वाचनको उम्मेद्वारी दिने भएमा बन्द सूचीबाट नाम फिर्ता लिनुपर्ने आयोगले आयोगले जनाएको छ यसैबीच निर्वाचन उपराष्ट्रपति चुनावका लागि फरक लिङ्ग वा समुदायको व्यक्तिको उम्मेद्वारी दर्ता गराउन निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ राष्ट्रपतिमा खस समुदायबाट रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा फरक लिङ्ग वा फरक समुदायको व्यक्तिको उम्मेद्वार सक्ने आयोगले गरेको हो आयोगको आजको बैठकले उम्मेद्वारको योग्यता क्रममा थप प्रष्ट पार्दै निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ आयोगका अनुसार उपराष्ट्रपति चुनावका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ताका सन्दर्भमा उम्मेद्वारको योग्यताबारे थप प्रष्टता सहित नव सहित नवनिर्वाचित राष्ट्रपतिको लिङ्ग वा समुदाय फरक भन्दा फरक हुने गरी उपराष्ट्रपतिको उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने निर्णय भएको छ संविधान र रा कानूनमा राष्ट्रपति र रा उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिंग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने भन्ने व्यवस्था छ माओवादी धारका पार्टीहरूले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका सन्दर्भमा समान धारणा बनाउने निर्णय गरेका छन् बालवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान बसेको बैठकले विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउने निष्कर्ष निकालेको हो प्रधानमन्त्री दहाल विरूद्धको मुद्दा दर्ता भएपछि एकै ठाउँ उभिनुपर्ने बाध्यता आएको क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले जानकारी दिनुभयो संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय र पार्टीको पुनर्मिलनबारे छलफल भएको गजुरेलको भनाइ छ मुद्दालाई विस्तृत शान्ति सम्झौता अनुसार गठित आयोगबाट नै किनारा लगाउनु पर्ने आफूहरूको भनाइ रहेको नेता गजुरेलले बताउनुभयो मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संविधानको मर्म र भावनालाई समेटेर निजामती ऐन ल्याउने बताउनु भएको छ तीनवटा आयोगका अध्यक्षहरूको भेटका क्रममा मन्त्री मोदीले ऐन ल्याउँदा संविधानले निर्देशित गरेको समावेशी समानुपातिक पक्षलाई पूर्ण रूपमा ध्यान दिने विश्वास समेत दिलाउनु भयो आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले संयुक्त भेट गरी सरकारले ल्याउन लागेको संघीय निजामती इनको सन्दर्भमा राख्नु भएको छ भेटका क्रममा मन्त्री मोदीसँग आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले यिन ल्याउँदा समावेशी समानुपातिको मूल मर्म र भावनालाई समेट्नुपर्ने बताउनु भएको थियो संघीय निजामती ऐनका सन्दर्भमा सुझाव दिनका लागि मन्त्री मोदीले भोलि विहान एघार बजे मन्त्रालयमा संवैधानिक आयोगका अध्यक्षहरूलाई समेत बोलाउनु भएको छ आगामी चैत्र पाँच गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभिको चुनावका लागि एकसट्ठीवटा क्याम्पसले अन्तिम मतदाता सूची प्रकाशन गरेका छन् काठमाडौँको त्रिचन्द्र क्याम्पसमा भने आन्तरिक विवादका कारण मतदाता सूची प्रकाशन हुन बाँकी छ सोभि केन्द्रीय निर्वाचन अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीले काठमाडौँ उपत्यकामा छैसठी र उपत्यका बाहिर चौरानब्बे जना गरी एक लाख सूची प्राप्त भएको बताउनुभयो आज बिहान एघारदेखि उम्मेदवारका लागि मनोनयन पत्र वितरण कार्य भइरहेको पनि उहाँले जानकारी दिनुभयो फागुन सत्ताइस गते उम्मेदवारको मनोनयन पत्र दाखिला भएपछि बेलुका पाँच बजे उम्मेदवारको नामावली प्रकाशन गर्ने लगायत कार्यतालिका तय का भएको छ थप प्रक्रिया पुरा भएपछि चैत्र पाँच गते बिहान आठदेखि अपराह चार बजेसम्म मतदान मिति र समय तोकेर त्रिवेणी सोभि निर्वाचनको कार्यतालिका का प्रकाशन गरेको हो कान्तिपुर डायरीमा अब पा, ब्रेकको पालो अन्तराष्ट्रिय प्रसङ्ग चीनको नेसनल कंग्रेसले राष्ट्रपति सी जिङफिङको तेस्रो कार्यकाललाई औपचारिक का रूपमा अनुमोदन गरेको छ राष्ट्रपति सी आधुनिक चीनको सबैभन्दा शक्तिशाली नेता बनेका छन् अझै केही दिनसम्म जारी रहने कंग्रेसले नयाँ प्रधानमन्त्री र मन्त्रीपरिषदका सदस्यको चयन गर्न बाँकी नै छ राष्ट्रपति सी प्रति वफादार तथा सोही पक्षलाई मन्त्री परिषदमा ल्याउने बीबीसीले उल्लेख गरेको छ शून्य कोविड नीतिका कारण बेहोरेको आर्थिक चुनौतीबाट पार पाउन चिनिया कङ्ग्रेसको वार्षिक बैठकले विभिन्न योजना पारित गर्ने बीबीसीले उल्लेख गरेको छ क्यानाडाको संघीय प्रहरीले आफ्नो मुलुकमा रहेको चिनिया प्रहरी सेवा केन्द्रमाथि अनुसन्धान सुरु गरेको छ मन्टेरीयल क्षेत्रमा बेजिङका तर्फबाट कार्यरत दुईवटा केन्द्रमा संघीय प्रहरीले अनुसन्धान सुरु गरेको क्यानाडा प्रहरीले उल्लेख गरेको छ प्रहरी, प्रहरी सेवा केन्द्र मार्फत क्यानाडामा रहेका चिनिया नागरिकलाई धम्क्याउने त्रास सिर्जना गर्ने गरेको मानव अधिकारवादी समूहले उजुरी गरेपछि अनुसन्धान शुरू भएको हो चीन सरकारले प्रहरी सेवा केन्द्र नभई विदेशमा रहेका नागरिकका लागि सम्पर्क तथा सेवा केन्द्र मात्रै भएको दावी गरेको छ क्यानाडा सरकारले प्राथमिकताका साथ सो विषयमा अनुसन्धान गर्ने प्रधानमन्त्री जस्टिन टुडोको भनाइत गर्दै बिबीसीले जनाएको छ चीनले विभिन्न त्रिपन्न देशमा एक भन्दा बढी सेवा केन्द्रहरू सञ्चालन गरिरहेको छ बेलायत र अमेरिकामा सबैभन्दा धेरै सेवा केन्द्र रहेको बिबिसीले उल्लेख गरेको छ विदेशमा रहेका चिनिया नागरिकलाई त्रास प्रभाव र दबावमा मुलुक फिर्ता गर्ने र मुद्दा लगाउने गरिएको अधिकारवादी संस्थाको दावी छ अब खेल प्रसङ्ग शैद स्मारक ए डिभिजन लीग फुटबलमा अहिले नवप्रवेशी टोली खुमलटार युथ क्लब र थ्री स्टार बीच प्रतिस्पर्धा भइरहेको छ दुई खेलबाट तीन अङ्क जोडेर आठौँ स्थानमा रहेको खुमलटार जारे लिगमा दोस्रो जितको खोजीमा रहँदा थ्री स्टार भने पहिलो जित निकाल्ने योजनामा छ थ्री स्टार दुई खेलबाट एक अङ्क जोडेर एघारौँ स्थानमा छ त्यस्तै त्रिपुरेश्वरस्थित श्रतरङ्गशालामा साँझ साढे पाँच बजे हुने अर्को खेलमा हिमालय शेर्पा र चर्च बोइज विरुद्ध बीच प्रतिस्पर्धा हुनेछ हिमालयन दोस्रो जित निकाल्ने योजनामा हुँदा चर्च बोइज लगातार तेस्रो जितको खोजीमा रहनेछ हिमालयनलाई हराउँदै चर्च बोइज शीर्ष स्थान कायम गर्न चाहन्छ हिमालयन दुई खेलबाट चार अङ्क जोडेर छैटौं स्थानमा छ अनि अपराजित चर्च बोइज छ अङ्क जोडेर लिग अन्तर्गत आजबाट तेस्रो चरणका खेलहरू शुरू हुँदैछन् र काठमाडौँमा जारी आइसिसी विश्वकप लिग टू क्रिकेट सिरिजमा पौप गिनीले जितका लागि युए सामु दुई सय सत्तालिस रनको लक्ष्य प्रस्तुत गरेको छ किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको पिएनजीले निर्धारित ओभरमा नौ विकेट गुमाउँदै दुई सय छ्यालिस रनको पल तयार पारेको हो उसका लागि सेसे बाउले एक्कासी हिरिखिरीले सतहत्तर तथा किपलियन डोरिकाले पचपन्न रनको योगदान गरेका थिए जवाफी ब्याटिङमा उत्रिएको युएले यो समाचार तयार पार्दासम्म पच्चिस दशमलव ओभरको खेल सकिँदा चार विकेटको क्षतिमा एक रन बनाएर खेलाइ खेलिरहेको छ यसअघि हिजो भएको खेलमा पप न्युगिनी नेपालसँग बाहन्न रनले पराजित भएको थियो यस्तै युएए पनि पिएनजीलाई पराजित गर्दै यो सिजनमा पहिलो जित निकाल्ने योजनामा हुनेछ शीर्ष पाँचभित्र रहेर सोझै ओडियाई मान्यता कायम राख्ने युएलाई खेल जित्नै पर्ने दबाव छ विश्वकप लिग टूका चार खेलमा पिएनजीले युएलाई तीन पटक पर पराजित गरेको छ